नेपालको संविधानमा मौलिक हकै रूपमा व्यवस्था भएको सूचनाको हक कार्यान्वयनमा चुनौती थपिएको छ। नागरिकले पाउने सूचना प्रदान गर्न राज्य संवेदनशील छैन भने जनतालाई समेत सूचनाको हक बारे जानकारी भएको देखिदैन। नेपाल सूचनाको हक प्रदान गर्ने पहिलो दक्षिण एसियाली मुलुक हो। 2047 को संविधानले सूचनाको हकको व्यवस्था गरी त्यसलाई आत्मसात गरेको थियो। अन्तरिम संविधान 2063 हुँदै नेपालको संविधान 2072 को धारा 27 सूचनाको हकलाई नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरिएको छ। तर यो हक कार्यान्वयनमा आएको 3 दशक समय बितिसक्दा पनि यसको प्रयोग भने सन्तोषजनक हुन सकेको छैन। कानुनी रूपमा नै सूचनाको अधिकार कुण्ठित भइरहेको छ। कतिपय जनताको जीवन स्तर उठाउन सूचनाको हक महत्त्वपूर्ण एउटा औजारको रूपमा विकास भएको छ। यसले विधिको शासन कायम गर्न, स्वच्छतारिताको अन्त्य गर्न र शासन प्रणालीमा पारदर्शिता कायम गर्न र जवाबदेताको संस्कृति निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। सार्वजनिक निकायमा हुने गरेका आर्थिक, प्रशासनिक तथा विभिन्न विकास बजेटको प्रयोगबारे सूचना माग गर्दा सूचना पाउने मुस्किल पर्छ। सूचना अधिकारी र सार्वजनिक पद धारण गर्ने व्यक्ति यस हकको बाधकका रूपमा स्थापित हुने गरेका छन्। सार्वजनिक निकायले ऐनअनुसार स्वत सार्वजनिक गर्नुपर्ने सूचना सार्वजनिक गर्नु त परेको कुरा नागरिकले मागेका सूचनामा समेत अवरोध गर्ने गरेका छन्। तर सरकार भने सूचना दिने कुरामा सधैँ उदासीन हुने गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा भ्रमपूर्ण सूचना आतंक वृद्धि भएसँगै सूचनाको हक सम्बन्धी अधिकारमाथि चुनौती सिर्जना भएको दावी गर्छिन्। सूचनाको हकलाई संविधानमा मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 27 प्रत्येक नागरिकलाई सार्वजनिक सरकारका कुनै पनि विषयको सूचना माग्ने र पाउने हक सुरक्षित गरेको छ। संवैधानिक व्यवस्थाको कानुनको लागि लोकतान्त्रिक पद्धतिको स्थापना पश्चात स्थापित संविधान सभाले जारी गरेको सूचनाको हक सम्बन्धी ऐन 2064 सूचना माग गर्ने नागरिकले अहिले ठूलो हैरानी खेप्नु परेको छ। सूचनाको हक सम्बन्धी ऐनले सूचना अधिकारी तोक्नेदेखि लिएर ऐन अनुसार दिन मिल्ने सूचनामा समेत सूचना अधिकारी र सार्वजनिक पद धारण गरेका व्यक्तिले अवरोध गरेका उदाहरण धेरै छन्। यति मात्रै होइन, सार्वजनिक निकायमा सूचना मागेकै कारण कतिपय नागरिकमाथि कुटपिट समेत हुने गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सूचनाको हकलाई असर पार्ने ढंगले हुने प्रचारबाजीलाई नियन्त्रण गर्नुपर्ने बताउँछन्। प्रजातन्त्रलाई स्थायित्व गराउनको लागि, प्रजातन्त्र राष्ट्र जनताको हितमा प्रयोग गर्नको लागि र राष्ट्रलाई उन्नतिमा लानको लागि सार्वजनिक निकायहरू जनताप्रति राष्ट्रप्रति पारदर्शी ढंगबाट काम गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने उद्देश्यकै साथमा के भने कुनै न कुनै रूपबाट सूचनाको हकलाई हामीले महत्त्वका साथ राखेर आएको कुराहरू म स्मरण गर्न चाहन्छु। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले भने सूचनाको हकलाई पूर्ण समावेशी बनाउन लागेको दावी गरेका छन्। सहज रूपमा सूचना प्राप्त गर्ने अधिकारलाई बलियो बनाउने उनको जिकिर छ। टोटल डेटा नहोला, तर हामीले टाइम टाइममा सर्वे चाहिँ गर्ने गरेका छौँ, सर्वे र आरटीआई अडिट चाहिँ गर्ने गरेका छौँ, जुन प्रतिवेदनहरू हाम्रो आयोगको वेबसाइटबाट हामीले सार्वजनिक गर्ने गरिएको छ। त्यसबाट हेर्दाखेरि अब सङ्घीय निकायहरूमा अहिले चाहिँ प्रोएक्टिभ स्कुलहरूमा सूचना अधिकारी तोक्ने कामहरू, सूचना दिने कामहरू अलिक बढी राम्रो भइरहेको छ। प्रदेश र स्थानीय तहमा अलिक कम छ। त्यसलाई चाहिँ हामीले तथ्याङ्कमा हामीले केही कोभिडको बेलामा अनलाइन सर्वे पनि गऱ्यौँ, सर्वेबाट पनि देखिएको छ प्रोएक्टिभ डिस्क्लोजर चाहिँ अलिक कम छ। त्यसलाई अलिक बढाउनेतर्फ हामीले देश संघीय संरचनामा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय गरी अहिले 3 तहका सरकार छन्। यी सरकार र सार्वजनिक निकाय कति पारदर्शी छन्, जनताप्रति कति उत्तरदायी छन्, यी निकायको काम कारबाही कसरी भइरहेको छ, भ्रष्टाचार जन्य गतिविधि भएको छ वा छैन भने सूचना माग्नु र खोज्नु नागरिकको अधिकार हो। तर नागरिक सचेत नबन्दा र सरकार पारदर्शी नहुँदा सूचनाको हक कुण्ठित भएको छ।